गुड मर्निङ साथीहरू। आज फेरि सानो भिडियो लिएर आएको छु है। आज फेरि केटालाई लगाएर घुम्न जाँदैछु आक्को भन्ने जग्गामा। साथीहरू अब आक्को मेरो सेकेन्ड टाइम हो यो। आक्को चाहिँ अब यसको साथीको घरमा जाँदैछ हामी। एकछिन साथीहरू गाडी स्टार्ट गरेर गाडी पनि धुइँदै भयो, सबै रेडी भयो हो। अब गाडी स्टार्ट गर्ने, केटालाई पर्खिने। केटाको चाहिँ फेरि सधैँ फेरि केटाको चाहिँ यहाँनिर आम्मा ठ्याक्क गरेपछि त दैलो ठ्याक्क खोलिहाल्छ नि। सट्टै खोलिन्छ। केटा यहाँबाट क्रुट्ट भित्र पस्छ हो, क्र्याक यहाँ आउने। लु बाटोको हल्का पानी सानी चिप्स सिप्स कोला सोला सब रेडी छ यहाँ साथीहरू हो। बाटोमा अलिअलि तिर्खा सिका के लाग्ने बाटोमा। ल स्टे ट्युन गाइस। ल हेर्दै गरौँ होला अब है। अब गाडी स्टार्ट गरिसकेँ, अब एकछिनमा हिँड्ने। 10 मिनट बाद चाहिँ टक्कै हिँड्ने केटाहरू। ल स्टे ट्युन गाइस। जिंदगी के सफर में गुजर जाते हैं जो मकाम, वो फिर नहीं आते, वो फिर नहीं आते। जिंदगी के सफर में गुजर जाते हैं जो मकाम, वो फिर नहीं आते, वो फिर नहीं आते। शीतल शीतल फूल जय कोमल, सम्बन्ध का धागोहरू सरल। हावा जय शीतल शीतल फूल जय कोमल, सम्बन्ध का धागोहरू सरल। रेशमी मायाका फुलहरू छपक्कै बोटमा। साथीहरू म आएको आइपुगेँ हो। यसलाई केटालाई यसको साथीको घरमा छोडिदिइराखेँ। र म चाहिँ अब एकछिन बाहिर घुम्नु निक्लेको। एकछिन बाहिर निक्लिन्छु हो। आएको पनि आइपुग्यो साथीहरू हो। त्यसलाई चाहिँ मैले साथीको घरमा छोडिदिइराखेँ। त्यहाँबाट म चाहिँ एकछिन बाहिर निक्लिन्छु। लो जे गर्छस् घर। बेलुकाको 5 बजीसम्म चाहिँ जहाँ जान्छस् जा अरे। म चाहिँ निक्लिदिएँ घुम्नु। अब एकछिन आक्को सहर घुमिदिउँ है। रेलवे ट्र्याक रहेछ यहाँनिर। यो क्रस गरिकन आएको म चाहिँ उतापट्टिबाट हो। यो माथि फ्लाइओभरबाट चाहिँ टक्कै यहाँनिर। दामी छ जग्गा चाहिँ, दामी। घाम पनि मजाको लागिरहेको, मजाको रहेछ जग्गा पनि। एकछिन चाहिँ अब बिच घुमिदिउँ भनेर नि है। एकछिन बिच गइदिउँ। यहाँ अब जग्गा के हुन्छ हेरिदिउँ हो। भोक पनि लागेको जस्तो हुँदैछ हो। र साथीहरू कस्तै गर्नुहोस् है, हेर्दै गर्नु होला मेरो भिडियो। है फाइनली साथीहरू बिच आइपुगेँ। माहौल चाहिँ यस्तो छ। बल्ल बल्ल आइपुग्यो हाम्रो। यो चाहिँ हो आक्को बिच। यो चाहिँ मेरो सेकेन्ड टाइम भिजिट हो यहाँनिर। यति दामी भइरहेको छ दिन त आएर अन्त कति रमाइलो।
रिफ्रेस हुने क्या माइन्ड हाम्रो है साथीहरू दिन पनि दामी लागिभयो घाम मजाको चिसो हावा हो पछाडिपट्टि रुखहरू मजाको चिल्ड वेदर भइरहेको छ ल है घुमिसकेँ साथी थाकेँ म चाहिँ हो घुम्दा थाकेँ ल एकछिन चाहिँ रेस्ट गरिदिएको दिन चाहिँ तर बवाल भइरहेको छ बवाल घाम लागिरहेको छ मजाको यति दामी जग्गा छ यहाँनिर भनेर यस्तो मजाको रुखपातहरू यहाँनिर हो यता हरियाली उतापट्टि हाइवे त्यसको अगाडि फेरि समुद्र ठुलो हो हल्का छेउमा गएर हेरिदिउँ न है समुद्रको फिल गरिदिउँ न छेउमा गएर है साथीहरू घाम चाहिँ एकदम दामी लागिरहेको छ घाम चाहिँ हो तर समुद्रको छेउमा गएर चाहिँ चिसो हावा मजा ला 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 ग्राब गाडिन्छ फिल क्या फिल यहाँको फिलै अर्कै सक्दैन रहेछ अगाडि जानु बिहान पत्र है है साथीहरू आजको आँखाको भ्रमण पनि सक्यो डल्लै हो घुमिसक्यो कति 5:30 बजिसकेछ अब चाहिँ लाग्दिएको साथीहरू एक निन्द्रा सुतेर चाहिँ उठ्दै केडामा आउँदैछ मेरो अब लाग्दिएको है गाडी यहाँ पार्किङ छ ल साथीहरू भिडियो चाहिँ आजको लागि यति नै हो नेक्स्ट टाइम फेरि भेटौँ होला आजको यात्रा यही सक्छ आँखाको लो सी यू इन नेक्स्ट भिडियो बाई बाई गाइज